नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल रिटेल। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिएको 1 वर्ष नाग्दा संक्रमितको संख्या पनि 6 करोड नागेको छ र अहिलेसम्म 4 करोड 15 लाख भन्दा बढी निको भएका छन् भने 14,14,000 भन्दा बढीको मृत्यु भएको छ। यो संसारको तथ्याङ्क। नेपाल प्रसङ्ग जोडौँ। नेपालमा मंगलबार अपराह्नसम्मको तथ्याङ्कलाई आधार मान्दा 1361 जनाको मृत्यु भएको छ। यो मृत्युदर कुल संक्रमितको आधारमा 0.6% हो भने संक्रमितको संख्या नेपालमा सक्रिय संक्रमितको संख्या 17,959 छ। यो 17,959 मध्ये 6,518 जना घरमै होम आइसोलेसनमा छन् भने बाँकी अस्पतालहरूमा छन् र त्यसमध्ये 393 जना आइसियुमा र भेन्टिलेटरमा 57 जना छन्। अर्थात् यी 393 र 57 जनाको अवस्था चाहिँ अलिक नाजुक रहेको बताइन्छ। र नेपालमा कुल परीक्षण मध्ये 13.3% संक्रमण पुष्टि भएको छ र संक्रमितको संख्या पछिल्लो समय घट्दै गएको छ। यद्यपि संक्रमण दर घटेको छैन। पीसीआर परीक्षणको संख्या घट्दै जाँदा संक्रमितको संख्या घटेको बताइन्छ। र काठमाडौँमै मात्रै पनि यति बेला 1,04,682 जना व्यक्ति संक्रमित भएको विवरण प्राप्त भएको छ। एकातिर संक्रमणको दर, अर्कोतर्फ यति बेला राजनैतिक रूपमै नेपालमा उथलपुथल होला कि जस्तो सङ्केत देखिन्छ। सत्तारूढ दलभित्र त्यहाँ टसल छ। त्यसले व्यवस्थामाथिकै प्रश्न उठाइरहेको अवस्था छ। कतिपय अवस्थामा ठाउँ ठाउँमा प्रदर्शन पनि भएका छन्। उता महोत्तरी बर्दिवासमा चाहिँ यो महामारीका बीच पनि मानिसहरू सडकमा निस्किएका छन्। त्यहाँ प्रदर्शन भएको छ। प्रहरीले गोली चलाउँदा मङ्गलबार घाइते भएका एक युवकको उपचारका क्रममा मृत्यु भएपछि महोत्तरी तनावग्रस्त भएको छ बर्दिवास र त्यहाँ प्रशासनले निषेधाज्ञा जारी गरेको छ। भोलि बिहानसम्मका लागि आज 6 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। एक बालिकाको बलात्कारपछि हत्या भएको विषयलाई लिएर त्यहाँ तनाव उत्पन्न भएको छ। हत्या आरोपमा एकजनालाई प्रहरीले पक्राउ पनि गरेको छ। महामारीका बीच यसरी भइरहेको प्रदर्शन, यो प्रदर्शन गर्न बाध्य भइरहेका आम मानिस, तिनीहरूको जीवन रक्षा र तिनीहरूलाई न्यायको विषय के छ, यो विषय जोडेर हामी महोत्तरी स्थित हाम्रा संवाददाता मनोज झासँग संवाद गर्दैछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मनोजी। हजुर भूपालजी। मनोजी सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु भूपालजी। त्यहाँ त अहिले बर्दिवासमा निषेधाज्ञा नै जारी गरिएको छ भोलि बिहानसम्म। एकातर्फ यो कोरोना भाइरस सङ्क्रमणको महामारी छ, अर्कोतर्फ मानिसहरू बाहिर निस्किएर आन्दोलन गएपछि प्रशासनले निषेधाज्ञा जारी गर्नुपर्ने परिस्थिति आयो। यसको अलिकति पृष्ठभूमि बताउनुहोस् त, यो परिस्थिति कसरी डेभलप भयो? भूपालजी, आइतबार साँझ बर्दिवास वडा नम्बर 14 सुगम बस्तीका सादिम आलमको 6 वर्षीय छोरी गुलाब शाह खातुन बेपत्ता भएकी थिइन्। उनको शव भने सोमबार मध्यरातमा भेटिएको थियो। रातिमा मुचुल्का उठाउन नसकेर प्रहरीले त्यही शव भेटेको स्थललाई सुरक्षा घेरा हालिराखेको थियो। बिहानै बालिकाको शव भेटेको खबर बाहिर आउने बित्तिकै स्थानीयहरू शव हेर्न जुट्न थाले। कुरा खुल्दै गएपछि आरोपी पक्राउ परेको र त्यही बालिकाको घर नजिकैको 3 तल्ले घर भएका अरुण कुमार शाहले हत्या गरी फालेको खबर फैलियो। बालिकाको शव हेर्न पुगेकाहरू आक्रोशित हुँदै गए। उनीहरूले प्रहरीलाई शव त्यहाँबाट उठाउन दिएनन्। आरोपीको घरमा आगो लगाइदिए भिडले। घर एकदमै जल्न थाल्यो। त्यतिकैमा आक्रोशित भिड नियन्त्रित भएन। प्रहरीकै समेत मिलोमतो हुन सक्ने र बर्दिवासका डिएसपी तथा घुमुवा प्रहरीले आरोपीलाई संरक्षण दिएको हल्ला फैलियो। आन्दोलन प्रहरीमाथि केन्द्रित हुन थाल्यो र ढुङ्गामुढा पनि गर्न थाल्यो। एउटा ट्राफिक र अन्य केही प्रहरीको टाउको नै फुटाइयो त्यहाँ। त्यसपछि प्रहरीले ढुङ्गामुढा चल्न, आरोपीको घर बचाउन बल प्रयोग गर्न थाले र तैपनि उनीहरूले सफल भएन। भिड शान्त हुने मनस्थितिमा थिएन। छिनछिनमा ढुङ्गामुढाले त्यही आक्रोश पोखिरहेको थियो। आरोपीको घरमा लगाइएको आगो नियन्त्रणको लागि बारु नियन्त्रण 2 थान आएको थियो, तर उसको पनि बाटो छेकियो। बारु नियन्त्रणले आगो निभाउन पाएन। स्थानीय केहीले बिहानैदेखि छलफल गरेर अवस्था शान्त पार्ने प्रयास गरे
केही प्रस्ताव समेत गरे तर भिड मान्ने अवस्थामा थिएन। मृतक बालिकाको आफन्तहरूकै नेतृत्वमा बालिकाको शव सोही ठाउँमा उठाएर महेन्द्र राजमार्गतर्फ भिडसँगै मोडियो। भिड अगाडि बढ्दै गर्दा पुनः बाटोमा उभिएका प्रहरीमाथि ढुङ्गामुढा भयो। प्रहरीले जवाबमा अश्रु ग्यास र लाठीचार्ज गरे। केही भिड तितर-बितर भए तर शव भने राजमार्गमै पुर्याइयो। राजमार्ग घेरियो र शव राखेर प्रदर्शन सुरु भयो। भिड पुनः त्यही जुट्न थाले। माइक ल्याएर केहीले आफ्नो विचार पोख्दै थिए। भिड झनै उग्र हुँदै थियो। अचानक प्रहरीले शव नियन्त्रणमा लिन भिड तितर-बितर पार्न थाले। पुनः लाठीचार्ज भयो। अश्रु ग्यास दर्जनौं पड्काइयो र अन्तमा हवाई फायर खोलियो। दर्जनौं राउन्ड गोली चल्यो। गोली लागेर बर्दिवास नगरपालिका वडा नम्बर 5 का श्याम कार्की घाइते भए। उनलाई 4 गोली लागेको थियो। घाँटी, छाती, खुट्टा लगायत ठाउँमा गोली लागेर अवस्था ज्यादै सिकिस्त भएपछि उनलाई हेलिकप्टरले काठमाडौँ लग्यो। उनीसँगै गोली लागेका बर्दिवास 1 का सञ्जय भन्ने बुद्धिराज नेपानेलाई पनि सोही हेलिकप्टरमा काठमाडौँ लग्यो। मृतक बालिकाका आफन्त आफ्ताब आलमकै समेत प्रहरीले टाउको फुटाएकोमा उनको उपचार त्यही भइरहेको अहिले पनि छ। त्यस्तै मंगलबार बिहानैदेखि पटक पटकको ढुङ्गामुढा, लाठीचार्ज, अश्रु ग्यास प्रहार र गोली प्रहारपछि अवरुद्ध पारिएको महेन्द्र राजमार्ग र बीपी राजमार्ग खुलाइयो पनि। भिड तितर-बितर भए पनि तर आक्रोश भने अझै स्थानीयहरूको मनमा यथावतै थियो र अहिले पनि छ। यता प्रहरीले समेत अहिले राजमार्ग छोडेको छैन। जुन आइतबार साँझ आफ्नै घर अगाडि खेलिरहेको जुन बालिका थिए 6 वर्षीय खातुन गुलाब खातुन खेलिरहेको बालिका नदेखेपछि उनका परिवारहरूले खोज्न थाले। केही घण्टा पछि नभेटेपछि प्रहरीमा उनीहरूले गुहार गरे। प्रहरी समेत खोजी गर्न थाले तर बालिकाको शव कतै फेला परिएन। यता आरोपी जुन अरुण कुमार शाह भनेको छ गौशाला नगरपालिका बस्ने, उनले बालिकालाई सोही राति हत्या गरी बोरामा कोचेर आफ्नै कोठामा राखेका थिए। अन्यत्र शव फाल्ने अवस्था नदेखेपछि आरोपी र मृतक बालिकाको घरको बीचमै पर्ने सामुदायिक परिवार कल्याण सङ्घ मोहतरीको कार्यालयभन्दा पश्चिम विक्रु शाहको घर पछाडि विनोद शाहको खाली जग्गामा शव फालेर गौशाला स्थित आफ्नै घरमा रातिमै भाएका थिए आरोपी अरुण शाह। र आफ्नो घरमा पुगिसकेपछि उनको हाउभाउ अलि बेग्लै प्रकारको देखियो र घरकै मान्छेहरूले गौशालाका प्रहरीलाई खबर गरे र आरोपीको घरमै गएर प्रहरीले उनलाई नियन्त्रणमा लिए र उनलाई केरकार गरेपछि भोपालजी आरोपीले त्यति बेला नै स्वीकार गरे कि आफूले हत्या गरी शव फालेको र त्यहाँ रातिमै गएर शव पनि देखाइदियो। बालिकाको अपहरण गरी बलात्कार समेत गरी हत्या गरेको सन्दर्भमा जुन यहाँका प्रहरी प्रमुख हुनुहुन्छ उहाँलाई सोद्धाखेरि भन्नुभयो यो पोस्टमार्टमको रिपोर्ट भएपछि आएपछि मात्रै यो बलात्कार हो कि के हो भन्न सकिन्छ। अहिले त्यसको शङ्का मात्रै गरेको छ, त्यस्तो कुरा गरियो। यता जुन झडप भयो त्यसमा प्रहरी उपरीक्षक सहित 15 प्रहरी पनि घाइते भएका छन्। आन्दोलनकारीहरूको तर्फबाट भएको ढुङ्गामुढाले जिल्ला प्रहरी कार्यालय मोहतरीका प्रवक्ता डीएसपी प्रकाश बेस्ट, सशस्त्र प्रहरी निरीक्षक 1 जना सहित 15 जना प्रहरी घाइते भएको पनि यहाँ मोहतरी जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अनि मनोजजी जस्तो तपाईले यो विवरण बताउनु भयो, हजुर, बालिकाको अपहरणपछि बलात्कारपछि हत्या गरिएको आशंका छ। यद्यपि यसको परीक्षण रिपोर्ट आइसकेको छैन। आरोपितलाई प्रहरीले पक्राउने गरिसक्यो। हजुर, आरोपित त प्रहरीको कठघरामा छ, कस्टडीमा छ। हजुर, ती मानिसहरू प्रदर्शनमा किन उत्रिए अनि यो निषेधाज्ञाको तहमा आज पुग्नु पर्यो? यो चाहिँ जुन रूपमा एउटा बालिकालाई हत्या गरियो, स्वाभाविक छ। एक त बलात्कारीलाई फाँसी नै हुनुपर्ने सजाय आम देशमा भइरहेको छ। हुनसक्छ त्यही आक्रोशले उसको घर पनि जलाइयो र अहिलेको परिस्थिति निषेधाज्ञाको परिस्थिति किन आयो भन्दा त्यहाँ हिजो नै त्यसपछि सर्वदलीय बैठक बसिसकेपछि अब आन्दोलनलाई निस्तेज पार्ने कुरा गर्यो। जुन 1 जना घाइते हुनुहुन्थ्यो ग्रान्डी हस्पिटलमा, आज रातिमा 1 बजे उनको मृत्यु भएको खबर आइरहेछ। अहिले फेरि अब पोस्टमार्टम पछि जुन लास छ मृतकको, उनको लास अब बर्दिवासमा केही बेरमा ल्याउने कुरा भइरहेछ। अब लासलाई देखिसकेपछि फेरि भिड उत्तेजित हुने होइन, त्यो आशंकामा पनि निषेधाज्ञा जारी गरिएको छ। र अर्को जुन मृतक भयो उनलाई
सहित घोषणा गर्नुपर्ने माग राखेका छन् उनीहरूले। जुन हेलिकप्टरले लग्यो त्यसको चार्जहरू सबै सरकारले बेहोर्नुपर्ने माग राखेका छन्। घाइतेहरूको उपचारको पनि माग उनीहरूले राखेका छन् र यस सन्दर्भमा महोत्तरीका जिल्ला प्रमुखले सिडिओल कृष्णबहादुर कटुवालले भन्नुभयो कि हामीले कुरा गरिरहेछौँ र यही भिड अझै आक्रोशित नहोस्, थप जनधनको क्षति नहोस् भनेर बर्दिवास नगरपालिकाका 4 किल्ला तोकेका छन्, त्यहाँ निषेधाज्ञा जारी गरेको छ। जस्तो नि मनोजजी, अब यो घटना भइ नै सक्यो, त्यस पछाडि आरोपित पक्राउ परेको अवस्था, निषेधाज्ञा पनि जारी गरियो। अहिले चाहिँ सामसुङ छ त्यहाँ प्रदर्शन? हजुर, अहिले प्रदर्शन सामसुङ छ। त्यहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ चिरञ्जीवी हमाल, उहाँको नेतृत्वमा सर्वपक्षीय बैठकले एउटा वार्ता समिति गठन गरेको छ, जसले कि बर्दिवास सेवा समितिले आयोजना गरेको जुन सर्वपक्षीय बैठक थियो, जुन मृतक न्यौपाने को मृत्यु भयो उहाँलाई शहीद घोषणा गर्नुपर्ने, आन्दोलनका घाइतेलाई उपचार वा क्षतिपूर्ति दिनुपर्ने, आन्दोलनमा गोली चलाउने निर्देशन जुन प्रहरी अधिकारीले दिए उनलाई तुरुन्त निलम्बन गरेर बर्खास्त गर्नुपर्ने, बालिकाको हत्यारालाई कडा कारबाही हुनुपर्ने सरकारसँग माग गर्न वार्ता समिति गठन गरेको छ। अब महामारी छ, कोरोना भाइरसको महामारी छ, मानिसहरू त्यसबाट पनि त्रसित डराएको अवस्था छ। अनि यो महामारी र व्यवस्था गर्दै यो भएको प्रदर्शनमा चाहिँ उनीहरूलाई डर, त्रास, महामारीको चाहिँ कुनै चिन्तै छैन? कुनै चिन्ता छैन। एक त पहिलादेखि नै यो घटना त अब आइतबारदेखिको घटना हो। योभन्दा अगाडि पनि कुनै रूपमा चाहे यहाँका जिम्मेवार पदाधिकारीहरू हुन्, उनीहरूले पनि कोरोनालाई वास्तै गर्न छोडिसकेका छन्। अब बेला बेलामा एउटा विज्ञप्ति जारी गर्ने, ल कोरोना छ भनेर देखाउने मात्रै, अरू कुनै वास्तै छैन। अब अन्य दिनमा कुनै वास्ता कोरोनालाई गरिएको छैन भने राज्य तर्फबाट पनि र आम मान्छेबाट पनि भने यो आक्रोशित भिडहरूले त कोरोनाको चिन्ता गर्ने। मनोजी, त्यहाँ कोरोनाको खास तनाव छैन, कोरोनालाई सामान्य रूपमा लिन थालिसके सरकारी निकायहरूले नि? हजुर हजुर हजुर। अनि त्यहाँको केसको अवस्था चाहिँ के हो त? जस्तो कोरोनाको चाहिँ कोरोनाको केसको अवस्था जुन सरकारले मापदण्ड तोकेको छ भूपालजी, कि एकदमै लक्षण देखिएकाहरूलाई मात्रै गर्ने, पहिला जाँचै गर्ने, त्यो जाँचैको दायरा यस्तो सीमित र एकदमै नियन्त्रित गरिदियो जसले गर्दा पनि अब केसहरू प्राय यता आइरहेको छैन, भेटिरहेको छैन। अनि मान्छे पनि एकदमै खुला रूपमा ल कोरोना अब यहाँबाट गइसक्यो, हाम्रो हावापानीमा कोरोना बाँच्न सकेन भनेर यस्तै गफगाफमा कोरोनालाई यहाँबाट उडाएको जस्तै छ भोपाल। भनेपछि हालको डेटा तपाईँसँग छ, तथ्याङ्क के कस्तो अवस्था हो जिल्लाको? हालको तथ्याङ्क मसँग छैन, म एकछिनपछि म अपडेट गर्छु। हस्, तपाईँलाई धन्यवाद मनोजजी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा महोत्तरी संवाददाता मनोज झा। महोत्तरीमा एक बालिका गुलाब खातुनको अपहरण र त्यस पछाडि बलात्कारपछि हत्या भएको आशंका पछाडि त्यहाँ प्रदर्शनका क्रममा प्रहरीको गोली लागि एकजनाको मृत्यु र त्यो मृत्यु पछाडि अवस्था झन् नाजुक हुन सक्ने सङ्केत देखिएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको छ। भोलि बिहान 6 बजेसम्म महामारीका बीच भएको यो प्रदर्शनको असर के हुन सक्छ, जोखिम के हुन सक्छ, यो प्रक्रियाका विषयमा त्यसले निम्त्याउन सक्ने खतराका विषयलाई जोड्दै हामीले संवाद गऱ्यौँ हाम्रा महोत्तरी संवाददाता मनोज झासँग। हामी उदयपुरतर्फ लाग्दैछौँ। नेपालको एक समय के भनौँ, नेपालको कोरोना भाइरसको इपिसेन्टर, सुरुवातको इपिसेन्टर मानिएको उदयपुर, जहाँ सबैभन्दा धेरै सङ्क्रमित 30-31 जनासम्म सङ्क्रमित देखिए पछाडि नेपालमा ठुलो त्रास सुरु भएको थियो। त्यस पछाडि समुदाय स्तरमा सङ्क्रमण फैलियो भनेर पनि आकलन गरियो। तारन्तार र सरकारको तदारुकताका बीच ती सङ्क्रमितलाई विराटनगर पुगेर उपचार गराइयो। एउटा जमातीबाट देखिएको त्यो सङ्क्रमण, त्यस पछाडि दोस्रो लहरकै सङ्क्रमण पुष्टि भएको भनेर विभिन्न ठाउँमा पनि केस देखिन थाले र मानिसहरूको धमाधम उपचार, सरकारले निःशुल्क उपचार, फेरि त्यस पछाडि शुल्क लिने, फेरि विरोध भएपछि निःशुल्क, यावत प्रक्रियाका बीच कोरोनाले नि सरकारलाई, सरकारका दिनानुदिन गतिविधिलाई, आम मानिसको दिनानुदिन गतिविधिलाई अलमलमा पारेको अवस्था थियो। त्यो उदयपुरको त्यति बेलाको इपिसेन्टर बनेको उदयपुर अहिले कुन अवस्थामा छ? उदयपुरमा कोरोना सङ्क्रमितको अवस्था के छ, केस कति छ,
आदि इत्यादि विषय जोडेर हामी उदयपुर संवाददाता गणेश सुवेदीसँग कुराकानीको प्रयत्न गरिरहेका छौँ। टेलिफोन सम्पर्क हुने बित्तिकै हामी उहाँसँग कुराकानी गर्नेछौँ उदयपुरको अवस्था के छ यो विषयलाई जोडेर। सङ्क्रमित विश्वभरि नै बढ्दै गइरहेको अवस्था छ। दोस्रो लहरको सङ्क्रमण देखिएपछि अमेरिकाको क्यालिफोर्नियामा निषेधाज्ञा जारी गरिएको छ। न्युयोर्कमा पनि त्यस्तै अवस्था छ। यसै गरी बेलायत, जर्मनी, फ्रान्स, स्पेन, इटाली लगायतका देशहरूले फेरि कतै प्रतिबन्ध लगाएका छन्, कतै कर्फ्यू नै लगाएका छन्, कतै लकडाउनको घोषणा गरिएको छ। तर पनि सङ्क्रमण घटेको छैन। दोस्रो लहरको सङ्क्रमणले छन् धेरै तनाव सिर्जना गरेको छ। यद्यपि सँगसँगै खुसीको खबर पनि यो छ कि 10-11वटा कम्पनीहरूले खोप निर्माणलाई अन्तिम चरणमा पुर्याएका छन्। केहीले त परीक्षण सफल नै भएको दावी गरिसके पछाडि यो चाहिँ अब छिट्टै आउने र आम मानिसलाई 1-1.5 वर्ष यता त्रासमा पारेको यो विषयले अब छोड्छ कि भन्ने आशा अपेक्षा पनि गरिएको छ। यो खुसीको एकातर्फ आशाको त्यान्द्रो जागेको अवस्था पनि छ। हामी नेपालको प्रसङ्ग जोड्दै थियौँ। नेपालमा सुरुवातको एपिसेन्टर मानिएको खासमा उदयपुरको अवस्था हालको चाहिँ के छ, त्यहाँको दैनिकी कसरी चलिरहेको छ आदि इत्यादि विषयलाई जोडेर हामी उदयपुर संवाददाता गणेश सुवेदीसँग कुराकानी गर्दैछौँ। गणेशजी। हजुर भूपालजी। अब यो सुरुवातको त उदयपुर एपिसेन्टर कोरोनाको हालको अवस्था चाहिँ त्यहाँ के छ? जुन रूपमा विगतका दिनहरूमा चाहिँ उदयपुरको नाम सुन्ने बित्तिकै उदयपुरको पुल्गे भनेर जुन एक चर्चित नाम बनेको थियो सङ्क्रमणको अवस्थामा, अहिले चाहिँ त्यस्तो अवस्था छैन। उदयपुरमा चाहिँ विगतका दिन जस्तै भन्दा पनि अब कोभिड हुनुभन्दा पूर्व जुन अवस्था छ त्यो उदयपुर अहिले त्यही अवस्थामा चाहिँ गइरहेको छ भूपालजी। सामाजिक दूरीहरू कायम भएको हामी पाउँदैनौँ, तर मास्कहरू चाहिँ लगाएको हामी देख्छौँ र अहिले चाहिँ सामान्य जस्तै बनिरहेको अवस्था छ उदयपुर। भनेपछि सङ्क्रमण हुने व्यक्तिहरू नै छैनन् अहिले? सङ्क्रमण मुक्त भइसके सबै त्यो जिल्लामा? सङ्क्रमण मुक्त जिल्ला त भन्न त नमिल्ला, तर सङ्क्रमण हुने क्रम पनि जारी छ। आइसोलेसनमा आफै बसेर आफै निको हुने क्रम पनि जारी छ। मृत्यु हुने पनि फाटाफुट्टो रूपमा एक दुईजना बितिरहनु भएको छ। अहिलेसम्म उदयपुरमा लगभग 10जनाको हाराहारीमा चाहिँ मृत्यु भइसकेको अवस्था छ भने 300जना भन्दा बढी चाहिँ कोभिड सङ्क्रमित भइसक्नु भएको छ। तर यतिकै हुँदै पनि चाहिँ उदयपुरमा चाहिँ जुन रूपमा अन्य जिल्ला जस्तै सहजै भइरहेको चाहिँ हामी चाहिँ देखिरहेको अवस्था छ। जस्तो पनि गणेशजी, अब नेपालमा पहिलो पटक माघको 9 गते जनवरी 23 हो र फर्स्ट केस देखिएको, त्यो देखिँदाखेरि आत्तिएको अवस्था, पत्रकार सम्मेलनै गर्नु। सेकेन्ड केस देखियो, त्यसको 2 महिनापछि मार्चमा त्यति बेला स्वास्थ्य मन्त्री नै उपस्थित भएर पत्रकार सम्मेलन गरेर त्यस पछाडि फटाफट लकडाउन लगायतका प्रक्रिया विभिन्न गरियो नि, डराइएको परिस्थिति। त्यसपछि भुल्केमा देखियो भनेपछि त्यहाँ चाहिँ अब यो समुदाय स्तरमा देखिएछ, जमातीबाट देखियो 13 जना भनियो, त्यो बढ्दै गएर त्यहाँ 30-31 जनासम्म पुगेपछि अनि दोस्रो लहरको सङ्क्रमण देखियो समुदाय स्तरमा भनेर मान्छेहरू अलर्ट भए, डराइएको परिस्थिति। त्यसपछि वीरगञ्ज हुँदै देशैभरि फैलिँदै अवस्था त्यो गएको थियो। त्यति बेला मानिसहरू डराउने, सतर्क हुने आदि प्रक्रिया चलेको थियो। अहिले चाहिँ उदयपुरमा सामान्य अवस्था छ। प्रशासनले नि सामान्य रूपमा आफूले गर्नुपर्ने पूर्ववत कामहरूमै केन्द्रित भएको छ। कोभिडलाई त्यति महत्त्व दिएको छैन आदि इत्यादि। यो हो त खास अवस्था अहिलेको? स्थानीय तहहरू र प्रशासनले खासै चासो नदिएको भनेर चाहिँ हामी पनि भन्न सक्दैनौँ। स्थानीय तहहरू सँगसँगै स्थानीय प्रशासनहरूले समेत कोभिड नियन्त्रणका लागि चाहिँ केही दिन अगाडि जस्तो तिहार पर्व आयो, तिहार पर्व पछाडि छठ पर्व आयो, त्यो छठहरूमा चाहिँ खोलाहरूमा चाहिँ भिडभाड हुन सक्ने भन्दै स्थानीय प्रशासनले, स्थानीय पालिकाहरूले उदयपुरका सम्पूर्ण खोलाहरूलाई निषेधित गर्यो छठ बनाउनका लागि। त्यस सँगसँगै तिहार पर्व आयो, तिहार पर्वमा चाहिँ देउसी भैलो खेल्दाखेरि झन् सङ्क्रमण बढ्ने जस्तो देखेर उदयपुरका सबै स्थानहरूमा चाहिँ देउसी भैलो नखेल्नका लागि स्थानीय प्रशासनले पनि आग्रह गरेको थियो। सोही अनुरूप पालना पनि भयो। तर जुन रूपमा मान्छेहरू सचेत हुनुपर्ने अवस्था थियो हामी देखिरहेका छौँ। जस्तो अहिले पनि हामी बजारमा देख्छौँ, अन्य स्थानहरूमा देख्छौँ जुन मास्कहरूको पनि प्रयोग हामी त्यति गरिरहेको पनि देख्दैनौँ। एकदम सामाजिक दूरी पनि हामी कायम भएको देख्दैनौँ। त्यहाँ पसलहरूमा त्यस्तै भिड छ। पसलहरूमा चाहिँ जुन रूपमा दसैँमा, तिहारमा, चाडपर्वको समयमा जुन पसलहरूमा भिडभाडहरू देखिन्थ्यो त्यो भिडभाड गरिरहँदाखेरि पसलहरूमा चाहिँ भिडभाड देखिँदा पनि त्यहाँका पसलेहरूले पनि सामाजिक दूरीहरू अपनाउने लगायतका कामहरू गरिरहेको हामीले देखेका थिएनौँ र अहिले पनि देखिरहेको अवस्था चाहिँ छैन। तर केही मात्रामा सार्वजनिक सवारी साधनहरू चढ्ने बेलामा चाहिँ मास्क अनिवार्य गरेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामी अलिक कडाइ गरेको देख्छौँ। तर अन्य स्थानमा हामी त्यस्तो धेरै कडाइ गरेको पनि देख्दैनौँ। खास गरी सरकारी कार्यालयहरूमा चाहिँ मूलतः यो सरकारले पालना गरेको मापदण्डहरू लागू गर्नुपर्नेहरू हामीले देखिरहेका छौँ। तर त्यति मात्रामा सरकारी कार्यालयहरू पनि त्यो अनुसारको चाहिँ मापदण्डहरू पालना भइरहेको हामीले देखिरहेका छैनौँ भोपालजी। खास गरी उदयपुरका स्थानीय तहहरूले चाहिँ कोभिड नियन्त्रणका लागि गरेको प्रयास चाहिँ एकदम उदाहरणीय छ भनेर चाहिँ हामी भन्न सक्छौँ। उदयपुरको 14 नगरपालिकामा जुन उदयपुरका 8वटा स्थानीय तहहरूले बनाएको एउटा कोभिड अस्पताल छ त्यो निर्माणाधीन अवस्थामा
छ। त्यो सँगसँगै अर्को चाहिँ तत्कालको लागि चाहिँ त्यहाँ एउटा अस्थायी कोभिड अस्पताल बनाइएको छ। त्यहाँ चाहिँ उदयपुरका सङ्क्रमितहरूलाई राखेर उपचार गराउने कामहरू गरिन्छ। त्यो स्थानीय त जुन चौधरी नगरपालिका बस्छ, त्यो चौधरी नगरपालिकाले चाहिँ कोरोना सङ्क्रमितहरूलाई चाहिँ नोबेलसँग त्योसँगै अन्य विराटनगरको अस्पतालहरूसँग कोर्डिनेसन गरेर स्वाबहरूको चाहिँ सस्तो दरमा चाहिँ स्वाब टेस्टहरू गराउने कामहरू गरिरहेको छ। यद्यपि हामीले चाहिँ हाम्रो पालिकाभित्रका मान्छेहरूलाई चाहिँ निःशुल्क गराउने भनेर उसले बताइरहेको थियो। सँगसँगै उदयपुरको त्रियुगा नगरपालिकाले पनि कोभिड नियन्त्रणका लागि विशेष अभियानहरू थालिरहेको, जुन रूपमा अघिल्ला चरणमा थालेको थियो त्यो अनुरूप गरिरहेको छैन। यद्यपि उसले पनि आफूले गरिरहेको बताइरहेको छ। यसरी हेर्दाखेरि स्थानीय तहहरूले चाहिँ विकास निर्माणका लागि छुट्याएको पैसाहरू कोभिड नियन्त्रणमा राखेको अथवा त्यो तर्फ चाहिँ विनियोजन गरेको हामी देख्छौँ। तर प्रभावकारी रूपमा चाहिँ अझै भएको छैन कि भन्ने चाहिँ आम जनताको र नागरिक समाजको चाहिँ भनाइरहेको छ भोपालजी। ए ओके, अनि जस्तो अब प्रभावकारिताको विषय पनि आउँछ होइन? प्रभावकारिता चाहिँ जस्तो अब मान्छे भिडभाडमा हिँडे पनि मास्क चाहिँ लगाएको छ, अर्कोतर्फ सँगसँगै भिडभाडमा हिँडे पछाडि त्यसको जोखिम त सँगसँगै रहिगयो। परीक्षणमा आउने मानिस नै घटे अथवा परीक्षण नै गर्न छोडियो, त्यसकारण पनि मानिसले यसलाई व्यवस्था, अर्कोतर्फ मानिसले यो सामान्य रहेछ भनेर व्यवस्था पनि गर्न थालियो भनिन्छ। त्यहाँको सेन्टिमेन्ट्स, मानिसको सोचाइ त्यस्तो चाहिँ के अवस्था छ त्यो चाहिँ? हो, यो कुरा एकदम राम्रो कुरा गर्नुभयो। खास गरी जुन रूपमा हिजोको जुन सुरुवाती चरणहरूमा एउटा मान्छेलाई कोरोना सङ्क्रमण देख्ने बित्तिकै त्यो मान्छेसँग नजिक भएका मान्छेहरूसँग दर्जनौं मान्छेहरू कन्ट्याक्ट ट्रेसिङका आधारमा हिजोको स्वाब परीक्षण गर्ने कामहरू जुन रूपमा स्वास्थ्य कार्यालय सँगसँगै स्थानीय पालिकाहरूले बढाएका थिए। तर पछिल्लो समय त्यो कन्ट्याक्ट ट्रेसिङ चाहिँ कुन चरीको नाम हो भन्ने जस्तो भइसकेको छ। मलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ, मलाई कोरोनाको टेस्ट गराइदियो, स्वाब परीक्षण गरिदियो भन्दाखेरि पनि हामी गर्दैनौँ, तपाईँ आफ्नो उपचार आफै गर्नुपर्छ, आफै होम आइसोलेसनमा बसेर उपचार गराउनुहोस् भन्ने सम्मको चाहिँ स्वास्थ्य कार्यालयले सँगसँगै स्थानीय पालिकाका वडाध्यक्षहरूले भनेको पनि हामीले सुन्नमा आएका छौँ र आफै कोरोना सङ्क्रमितहरूले पनि त्यो हामीलाई स्वयंले बताउनु भएको छ। यसरी हेर्दाखेरि विगतका दिनहरूमा कोरोना सङ्क्रमितका लागि जुन रूपमा जुन डरका साथ थप फैलिन नदिनका लागि जुन रूपमा मूलतः स्थानीय सरकार लागिरहेको थियो त्यो पछिल्लो समयमा चाहिँ अलिक कम भएको हामीले पाउँदछौँ। खास गरी स्थानीय तहका प्रमुखहरूलाई नै सँगसँगै जिल्ला समन्वय समितिका प्रमुखहरूलाई, उपप्रमुखहरूलाई नै चाहिँ कोरोना सङ्क्रमण देखिरहेको छ। त्यो कोरोना सङ्क्रमण देखिरहँदाखेरि उहाँहरूले पनि आफू कोरोना सङ्क्रमित भएर उपचार गरे पश्चात कोरोना त भयङ्कर रूप रहेछ, यसलाई चाहिँ अलिक व्यवस्थापन गरेर यसलाई चाहिँ अलिक टाइट गर्नुपर्छ भनेर चाहिँ उहाँहरू पनि लाग्नुपर्ने थियो। तर त्यो अनुरूप नलागेको भनेर चाहिँ जनताहरूको बुझाइ छ। यसरी हेर्दाखेरि विगतका दिनहरूलाई सम्झेर र अहिलेको सम्झिँदा हेर्दा चाहिँ आकाश जमिनको फरक भएको आम जनताको बुझाइ छ। खास गरी कोभिडको कन्ट्याक्ट ट्रेसिङको कुरा गर्नुपर्दा चाहिँ अनि जस्तो अब अन्त्यमा तपाईँलाई यो एकातिर मतलबै नगरिरहने, अर्कोतर्फ फेरि यति बेला परीक्षा पनि चलिरहेछ कक्षा 12को, त्यहाँ सामाजिक दूरी भनिएको छ, दुनियाँ मापदण्ड त अपनाइएको छ, त्यसले फेरि अर्कोतर्फ हाउगुजी पनि त सिर्जना गरे होला। हो, यो पक्कै पनि यो गम्भीर विषय बनिरहेको छ भोपालजी। खास गरी म सदरमुकाम गाईघाटमै केन्द्रित गर्न चाहन्छु। सदरमुकाम गाईघाटको स्थानीय उदयपुरको चाहिँ अलि मेरो घर पनि सदरमुकाम गाईघाटै भएको कारणले गर्दाखेरि म त्रियुगा नगरपालिकासँग अलिक बढी नजिक छु, किनकि मेरो घर सँगसँगै पनि पर्दछ। त्यो कारणले गर्दाखेरि पनि उदयपुरको त्रियुगा नगरपालिकाले चाहिँ अब केही दिनभित्रमा विद्यालय सञ्चालनको तयारीहरू पनि गरिरहेको छ। अब कोभिडको खोप ल्याउने तयारी जुन सरकारले गरिरहेको छ त्यो पश्चात स्थानीय तहहरूले चाहिँ विद्यालयहरू खुलाउँदाखेरि राम्रो हुने अभिभावकहरू बुझाइ छ भने विद्यालयले चाहिँ अब र स्थानीय तहले चाहिँ जुन रूपमा विद्यार्थीहरूलाई पठन पाठनका निमित्त चाहिँ विद्यालय खुलाउनुपर्छ भनेर लागिरहेको छन्। यसले थप सङ्क्रमण जोखिम देखिने हो कि भन्ने आशंका पनि व्यक्त भइरहेको छ। खास गरी केही दिन अघि मात्रै 50-55 जना कुन जिल्लामा चाहिँ कोरोना विद्यार्थीहरूलाई कोरोना सङ्क्रमण देखिएको छ। अब त्यसको जिम्मा कसले लिने त्योतर्फ पनि शिक्षा मन्त्रालयले ध्यान नदिरहेको अवस्थामा अब विद्यालय यसरी सुचारू गर्दाखेरि जनजोखिम बढ्ने कि भन्ने चाहिँ आम अभिभावकहरूको बुझाइ छ। खास गरी तल्लो लेभलका जुन प्राइमरी लेभलका विद्यार्थीहरू छन् ती अभिभावकहरू चिन्तित भएको हामी पाउँछौँ। र हिजोबाट मात्रै कक्षा 12 को परीक्षा सुरु भएको छ। विद्यालय प्रवेश गराउँदाखेरि अथवा परीक्षा सुरु हुन पूर्व चाहिँ मास्क लगाएर विद्यार्थीहरूलाई विद्यालयभित्र प्रवेश गराएको हामी पाउँछौँ, सेनिटाइजर प्रयोग गराएर भित्र प्रयोग गराएको पाउँछौँ र परीक्षा हलबाट निस्किँदाखेरि चाहिँ त्यो हामीले पाइरहेका छैनौँ। जुन रूपमा चाहिँ हिजोको दिनमा नर्मल अवस्थामा जुन रूपमा चाहिँ विद्यार्थीहरू ओहोर गरिरहेका हुन्थे त्यही अवस्थामा हामीले चाहिँ देखिरहेको अवस्था छ। र परीक्षा पूर्व चाहिँ विद्यालय प्रवेश गर्नु अगाडि चाहिँ त्यहाँ विद्यालयका गार्डहरूले हातमा सेनिटाइजर हालिदिने र मास्क अनिवार्य गर्नुहोस् है भनेर भनेको चाहिँ हामी देख्छौँ। तर इक्जाम सके पछाडि चाहिँ त्यो अवस्था चाहिँ हामीले देखिरहेको अवस्था चाहिँ छैन भोपालजी। गणेशजी, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
भन्नु त हाम्रा उदयपुर संवाददाता गणेश उप्रेती। उदयपुरमा सुरुवातको यो इपी सेन्टर बनेको उदयपुर अहिले कुन अवस्थामा छ, त्यहाँ कोभिड नियन्त्रणको लागि के कस्तो काम भइरहेको छ र अहिले मानिसहरूले यसलाई कसरी लिइरहेका छन् आदि इत्यादि विषयलाई जोडेर हामीले कुराकानी गऱ्यौँ। अब हामी झापातर्फ लाग्छौँ। झापाबाट हाम्रा संवाददाता पुजन घिमिरे यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पुजनजी। हजुर भूपालजी। झापामा चाहिँ के छ अवस्था? दिनानुदिन एकजना दुईजनाको मृत्यु भएको समाचार त आइरहेको अवस्था छ। झापाको कोरोना भाइरसको अवस्था के हो, त्यसको नियन्त्रणका लागि भइरहेका प्रयास के छन्, यो बताइदिनुहोस् न विस्तृतमा। भूपालजी, हालसम्म झापामा 32,576 जनाको PCR प्रविधिबाट परीक्षण गर्दा 3,472 जनामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भने तीमध्ये 101 जना व्यक्तिहरूको चाहिँ कोरोना भाइरसकै सङ्क्रमणका कारण निधन भइसकेको छ। त्यसै गरी 1044 जना चाहिँ सक्रिय सङ्क्रमितहरूको अहिले विभिन्न अस्पतालका आइसोलेसन तथा होम आइसोलेसनमा बसेर उपचार भइरहेको अवस्था छ भने सङ्क्रमित मध्ये 2329 जना चाहिँ अस्पतालबाट डिस्चार्ज भइसकेको अवस्था छ भूपालजी। जस्तो अब 100 भन्दा बढी झापामा मृत्यु नै भइसक्यो, करिब 3500 सङ्क्रमित छन्। दिनानुदिन सङ्क्रमण पनि परीक्षण गर्दै जाँदा बढ्दो अवस्थामा छ। यसको नियन्त्रणका लागि जसरी सुरुवातका दिनमा तदारुकता देखाइएको थियो, अहिले त्यो हदको काम भएको छैन भन्ने पनि सुनिन्छ। अवस्था त्यस्तै हो? जस्तो भूपालजी, सुरुमा यो सुरुवाती चरणमा सरकारले जब कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन लकडाउन गरेको थियो, त्यो पछाडि लकडाउन केही खकुलो हुँदै जाँदा मानिसहरूमा कोरोना भाइरससँग जुन किसिमको एउटा त्रास थियो, मनोवैज्ञानिक त्रास थियो, अहिले त्यो चाहिँ यो भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढे पनि क्रमशः हट्दै गएको जस्तो हामीले देख्न सक्छौँ भूपालजी। अहिले झापाका बजार चोक गल्ली गल्ली पुरानै अवस्थामा लगभग फर्किसकेको छ। अहिले मानिसहरू चाहिँ स्वास्थ्य सुरक्षाका उपायहरू पनि त्यसरी यथेष्ट मात्रामा मानिसहरूले अप्नाएका छैनन् भने अहिले सुरुवाती चरणमा जस्तो मास्कको प्रयोग गर्ने, बारम्बार साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने क्रमहरू चाहिँ घट्दै गइरहेको छ। यो कुराले चाहिँ के देखाइरहेको छ भने अहिले सङ्क्रमितको सङ्ख्या बढे पनि मानिसहरू चाहिँ अहिले सुरुवाती चरणमा जस्तो त्योसँग चाहिँ कोरोना भाइरस फैलन सक्छ भनेर सजग नरहेको र सरकारले पनि जसरी नियन्त्रणका लागि लकडाउन गरेको थियो त्यो पछाडि जुन हिसाबले चाहिँ जनजीवन सामान्यतर्फ लानु पर्थ्यो प्राविधिक प्रिपरेसनहरू गरेर त्यो नगरिकन अहिले चाहिँ लापरवाहीपूर्ण अवस्था नै छ भन्नुपर्छ। पुजनजी, जस्तो दमक क्षेत्रमा चाहिँ 4 नबज्दै प्रहरी आउने, त्यस पछाडि हतार हतार बन्द गर्नुपर्ने अवस्था, सडकमा हिँड्दाखेरि मानिसले मास्क लगाएको छैन भने त्यसलाई पक्रिने नि अवस्था आदि इत्यादि पनि देखिन्थ्यो केही समय अगाडि। अहिले चाहिँ त्यसो भए नियन्त्रणका यी प्रयासहरू सबै केही छैनन्, एज युजल जे चलिरहेछ, मानिसहरूले आफै नियन्त्रणका लागि सावधानी अपनाए भने अपनाए, नभए ठिकै छ भनेर स्वेच्छाले छोडिदिएको अवस्था हो त? त्यसो भए समग्रमा यो कोरोना भाइरसको सङ्क्रमण चाहिँ समुदायको तल्लो स्तरसम्मै फैलिसके पछाडि अहिले सरकारको एक्लो प्रयासले मात्रै चाहिँ अब केही पनि हुन सक्दैन कि झापामा भन्ने अवस्थाको सृजना भएको छ। केही दिन अगाडि मात्रै इलाका प्रहरी कार्यालय बिर्तामोडले छड्के जाँच गरेको थियो। त्यसमा चाहिँ स्वास्थ्य सुरक्षाका उपायहरू चाहिँ सर्वसाधारणले कसरी अप्नाएका छन् भनेर त्यो हेर्नको लागि छड्के जाँच गरेको थियो। त्यो क्रममा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ मास्क नलगाइकन हिँड्ने, सामाजिक दूरीको पालना नगर्ने, सामाजिक दूरी समेत कायम नगरिकन बस्ने लगायतका स्वास्थ्य सुरक्षाका उपायहरू चाहिँ पटक्कै नअप्नाइएको देखेर कतिपयलाई चाहिँ जरिमाना समेत गरेको थियो स्थानीय प्रहरीले। त्योबाट के देखिन्छ भने अब यहाँले भने जस्तै झापाको दमक, बिर्तामोड, काँकरभिटा, चन्द्रगढी लगायतका क्षेत्रहरूमा स्वास्थ्य सम्बन्धी कुनै पनि सुरक्षाका मापदण्डहरू अहिले अपनाउन प्राय छोडिएको छ भने सरकारका विभिन्न स्तरमा काम गर्ने, अग्रपङ्क्तिमा बसेर काम गर्ने मानिसहरू स्वयं पनि सङ्क्रमित भइसके पछाडि अहिले यो चाहिँ एक किसिमको लथालिङ्ग अवस्था छ भूपाल। भनेपछि आम मानिस जो सर्वसाधारण छ उसले पनि यो कोरोनालाई पत्याएको अवस्था भयो नि, यो सिरियस चाहिँ रोग होइन भनेर बुझ्न थाले। त्यसो भए अब यसलाई हामीले यसरी पनि हेर्न सकिन्छ भूपालजी, जस्तो कि सरकारले केही समय अगाडि जसरी सिरियसली त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्ने सङ्क्रमितहरूको अनि PCR परीक्षण गराउने र उनीहरूलाई चाहिँ आइसोलेसनमा राख्ने अवस्था थियो। अहिले पछाडि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा सरकारले पनि त्यो अनुपातमा काम नगरेका कारणले सर्वसाधारण पनि अब यो सरकारले पनि केही नगर्ने रहेछ, हामीले पनि अब सरकारले नै साथ नदिइसके पछाडि हामी मात्रै गरेर केही हुँदैन कि भन्ने पनि एक किसिमको सर्वसाधारणको मनमा त्यस्तो भएर पनि यो स्वास्थ्य सुरक्षाका उपायहरू नअप्नाएर यो कोरोना भाइरससँग चाहिँ लापरवाही गरेको हुनसक्छ। तर हामीले समग्रमा भन्दा अहिले सरकारको र सर्वसाधारणको अवस्था चाहिँ लगभग
उस्तै छ भूपालजी। तर त्यति हुँदाहुँदै पनि पूजनजी जस्तो सार्वजनिक यातायातमा मानिसहरू नि नभएको, किनकि दसैँ तिहार जस्ता चाडबाडमा हुने ट्राभलमा पनि मानिसहरू नभएको, अरू सामान्य अवस्थामा त झन् नभएको, गाडीहरू नि पातलो रूपमा सार्वजनिक सवारी साधन कुदिरहेको त्यो अवस्था पनि देखियो नि। यो चाहिँ के को असर हो त? त्यो यो कोरोनाकै असर हो या अरू केही? जस्तो यहाँले भने जस्तै यो चाहिँ समग्रमा एउटा झापा चाहिँ मुख्य गरेर यो पूर्वको झापाको बिर्तामोड त्यसमा पनि पूर्वका पहाडी जिल्लाहरूको पनि यो चाहिँ केन्द्र हो, व्यापारिक केन्द्र हो। त्यो कारणले पनि यहाँबाट चाहिँ मानिसहरू विभिन्न व्यापार व्यवसायका लागि पहाडबाट पनि यतातिर झर्ने र यताबाट पनि मानिसहरू त्यतातिर जाने क्रम चाहिँ यो कोरोना भाइरसभन्दा अगाडि निकै थियो। तर त्यो चाहिँ केही घटेकै हो। त्यो कारणले गर्दा मानिसहरू गाउँै छोडेर आफ्नो घरै छोडेर सहरी क्षेत्रमा आउने क्रम चाहिँ केही हदसम्म रोकिएकोले पनि त्यो असरहरू देखा परेको हुनसक्छ। तथापि यही क्षेत्रमा बसोबास गर्ने, यही रोजगारी गर्ने र यही जीवनयापन गर्ने मानिसहरू चाहिँ सुरुवाती अवस्थामै लगभग फर्किसकेको अवस्था छ भूपाल। हवस् पूजनजी, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो हाम्रा झापा संवाददाता पूजन घिमिरे। झापामा कोरोना भाइरसको अवस्था, आम मानिसले यसलाई कसरी लिइरहेका छन्, त्यो मनोविज्ञान लगायतका विषयलाई जोडेर हामीले कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।